आजको भ्लगमा स्वागत छ है। आज हामी जान लागेको छौँ सिंहबलीतर्फ। इट्स अलरेडी 9:56 AM एन्ड ढिलो भइसक्यो। जिउ लुगा पनि कुचिरहेको छ आज, भइहाल्छ। सो सी यु लेटर। ब्याग भनेको यो पछाडिको कार्यक्रमको उयसको क्यामेराको अगाडिको बुमको मजाको कुला। बाई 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 भन्दै बाई बाई। र राइट नाउ वी आर गोइङ आउट। माथि ब्लक अफिसको अगाडि ल्यान्डस्लाइड भएछ, अन्त गाडी आउनु दिएको छैन अरे, त्यहाँसम्म सायद हिँडेर जानुपर्छ होला। मिरिक बजारबाट प्रस्थान भइसकेको छौँ हामी है। अब माथि केटाहरूलाई भेटेर, युवाहरूलाई भेटेर त्यहाँबाट उता जाने हो। त्यो मिरिक बजार चाहिँ आज बन्द छ त भिटामा। र आज हामी है सिंहमुली जाँदैछौँ। आज हामीसँग उपस्थित हुनुहुन्छ भोइस अफ मिरिकका वरिष्ठ एकदम के अरे प्रोप्राइटर है यवन गुरुङज्यू, र हाम्रो एकदमै वरिष्ठ हेल्थ केयर वर्कर कम जर्नलिस्ट कम मल्टी ट्यालेन्टेड बोय अनुराग राईज्यू। र योभन्दा आज हामी कता जाँदैछौँ? आज विशेष गरेर हाम्रो मिरिक प्रेस क्लबभित्रको एकजना सदस्य जो चाहिँ हाम्रो च्यानल उनीहरूको एउटा न्युज च्यानल छ, लोकल न्युज च्यानल सिंहबारीबाट, र उहाँहरूको चाहिँ साथी हो पहिलो फाउन्डेसन डे, त्यसको निम्ति चाहिँ हामी मिरिक प्रेस क्लब टोली चाहिँ अहिले भर्खर मात्र मिरिकबाट रवाना भइसकेको छ, हिँडिसकेको छौँ। र हाम्रो साथीहरू तल कसै टिङलिङमा कसै खोपडीमा पर्खिरहेको छ, र हामी सबैजना उपस्थित भएर आजको कार्यक्रमलाई विशेष हामी मुख्य अतिथिको रूपमा हाम्रो सम्पूर्ण सदस्यहरूलाई निमन्त्रण गरेको हुनाले हामी यो प्रोग्रामको शोभा बढाउन आज हामी सिंहमली फ्याक्ट्री गाउँपट्टि गइरहेका छौँ। र हामीसँग है अहिले फेरि मिरिकका एकजना वरिष्ठ कलाकार हाम्रो दावा दाजु जोडिसक्नु भएको छ है। आर्टिस्ट हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, यति दामी हुन्छ ओइल पेन्टिङ है। र फलो गर्नु होला फेसबुकमा, इन्स्टाग्राममा हुनुहुन्छ दा? इन्स्टाग्राममा पनि छु दावा दादा, फलो गर्नु। एकदमै उत्कृष्ट आर्ट बनाउनुहुन्छ उहाँले है। र पछि बसिरहनु भएको छ हाम्रो आशिष साथी, हिजो देख्नुभएको थियो है उहाँलाई, ऊ आइपुग्नु भएको छ उहाँ पनि। र हामी अब अहिले आले पुगिसकेका छौँ, ओह्रालो लाग्दैछौँ। हाम्रो मिरिक चाहिँ बाटो बाटो यसरी घोडाहरू पनि भेट्दिनु सकिन्छ। र अहिले हामी मिरिकका एकदम सुन्दर भ्यू पोइन्ट टिङलिङ भ्यू पोइन्टमा आइपुगेका छौँ है। अहिले मिरिक भएको जग्गा, यहाँनिर दार्जिलिङको ट्रेनको टोय ट्रेनको मोडल पनि राखिएको छ। यहाँबाट एकदमै सुन्दर दृश्य देख्न सकिन्छ मिरिकको। र अहिले हामी बालकृष्णका हाम्रो विक्रेतालाई ल्याउनको लागि जाँदैछौँ तल। बिचरा विक्रेता हाम्रो होइन होइन, यो त गोला उहाँ चढ्नुहुन्छ नि, उहाँ चढ्नु उहाँ चढ्नुहुन्छ। हाम्रो एकदमै वरिष्ठ दादा विके दादा आइपुग्नु भएको छ। नमस्कार दादा, मर्निङ। विकेता एकदमै अब वरिष्ठ यहाँनिर पत्रकार एवं टिचर है, शिक्षक हुनुहुन्छ यहाँ पगडी हाई स्कुलका। र है हामी मेरो भ्लगमा एकदम विकेतालाई स्वागत छ। र विकेता आज तपाईँको बारेमा केही दुई शब्द भनिदिनुहोस् न। मेरो बारेमा दुई शब्द भन्नुपर्दा तपाईँहरूले जे देख्नुहुन्छ त्यही हो। कति राम्रो, कति राम्रो, कहाँ
कहाँ यस्तो बाटोमा भनेको अन्त फेरि ब्लग भनेकै चाहिँ त्यही हो त ब्लग भनेको त्यही त रुममा बसेर बनाउँछ कि यो न्युज हो ब्लग हो नि त ब्लग भनेको युट्युबमा हेर्दा नि तपाईँले हेर्छु म त्यस्तो होइन तपाईँको इन्ट्रोडक्सन हामी कहाँ गएको त्यो विषय सानो भन्नु सानो भनिदिनु क्वेसन गरिदिउँ न लु बिके दास है हामी कहाँ जान लागिरहेका छौँ है के छ आजको कार्यक्रम यसो सानो हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस् न हामी अहिले यो मिरिक खण्डको सिम्बोली चिया बगान भन्ने गइरहेका छौँ र सामाजिक संस्था त्रिशी सङ्घको आयोजनामा हाम्रो च्यानल हाम्रो जुजारु भाइहरूले एउटा सोसियल मिडिया मार्फत आम नागरिकलाई आम श्रोतालाई दर्शकलाई प्रोत्साहन जगाउन जुन एउटा हाम्रो च्यानल लिएका थिए जसले आज पहिलो वर्षगाँठ पुरा गर्दछ त्यसको अवसरमा मिरिक प्रेस क्लबलाई पनि निमन्त्रणा भएकोले हामी जुजारु भाइहरू साथमा हामी त्यस स्थानमा हामी जान लागिरहेका छौँ र केही क्षण भने हामी समारोह स्थलमा पुगेर फेरि पुनः जानकारी गराउनेछौँ रिपोर्टर अलवेज अ रिपोर्टर है न्युज मेरो भनाइ चाहिँ बोल्दाखेरि जुन वर्ड बोल्छ नि त्यो चाहिँ क्लियर हुनुपर्छ बुझ्ने कुरा हो नि त मैले बोलेको कुरा मान्छेले बुझेन के फाइदा स्पिड पनि कति नै राम्रै बोल्छ त स्पिड बोले पनि त्यो बोर्ड काटिन्छ नि त्यो आफ्नो कतिजनाको बुझ्दैन स्पिड बोल्यो एकछिन यहाँ घरे गरौँ होइन दिप्दालाई दिप्दा कता यता हुन्छ होला र एज अलवेज है हाम्रो दिप्दा अलिकति छिटो आउनुभएको कारण उहाँलाई ल्याउनुको लागि जाँदैछौँ हामी उहाँको घरतर्फ दिप्दा त्यही हुनुहुन्छ अब अलिकति छिटै गर्नुहुन्छ हाम्रो वरिष्ठ मान्छे पढ्नुभयो है वरिष्ठ मान्छेलाई ल्याउनु जानै पऱ्यो हामी छिटो आइपुग्यो होला हामी अलिकति छिटो आइपुगेको जस्तो लाग्यो हेलो हामी यहाँ मञ्च माटा आइपुग्यो त होइन सबैले लिएर आउनु पऱ्यो नि त सबैले लिएर आउनुपर्छ नि त भाइ छोडिन्छ नि त फेरि हो त्यो टिचर आउँछु हो त्यो मैले कुरा बुझेँ कि अब गाडी छैन त त्यो गाडी छैन हो लिएर आउनु पऱ्यो नि त होइन हौ म त आउँछु कि हाम्रो भाइहरू आउनु पऱ्यो नि त साथीहरू आउनु पऱ्यो नि त एक गाडी चाहिँ आइपुग्यो यहाँ कि एक गाडी जल्दी आइपुग्यो जल्दी जल्दी आइपुग्यो जल्दी आइपुग्यो जल्दी आइपुग्यो नाच्यो नाच्नुहोस् ल हाम्रो एकदमै वरिष्ठ एडिटर इन चिफ है प्रेसिडेन्ट मिरिक प्रेस क्लब दिपिलन प्रधानज्यू आइपुग्नु भएको छ नमस्कार भनिदिनुहोस् न आइसक्नु नमस्कार है हिजो बाह्र भइहाल्यो नि है र यो लेन्दी प्रोसेस पनि मजा आउँछ त हेर्नु न अब हेलो सर सिङ्गुले आइपुग्यो हजुर आइपुग्नु भएको छ आइपुग्यो आइपुग्यो भने होइन सर चाहिँ को दाजु सर ए अच्छा सुन्दर किन्दैछ अरे होइन यहाँनिर एकदम यही टोली त हो उसलाई पनि
अब आर्यु सर भएको खै अब उहाँको के काम छ अब सिहाल्छौँ अरू हामी भनेको सबै कुराहरू गर्छ आर्यु सर पुग्यो अरे मैले पुग्यो अरे त्यो सर त पुग्यो अरे कि त्यो कला छ अरे नि त सबै पुग्यो अरे निक्लेर म बात झन् आधी घन्टै भयो कहाँ कति बजी कति कति बजी दुई बजी बात गरेको कि त्यति बजी रेडी भएर आउँछ गाडी आउँछ यहाँले फेरि गाडी फेरि गाडी बन्द गरेको छ भन्छ कुन गाडी गऱ्यो कति बेला हो हामीले गाडी गर्दा त मलाई टाइम ढिलो दिएला नि हामीलाई त है भाइ सात सात आइपुगेको न अर्को हिँड्नु गऱ्यो सिङ्गोली तल्लोको पुग्यो तल्लो मान्छे त त्यहाँ हुँदैन रहेछ नि हो सर नमस्कार जय हो सर जय हो यसमा सर अगाडि नि हो टेरिका हो सर ल सर ढोक छ है ढोक हुन्छ हुन्छ राख्नु नि सर गोड हटाउनु पऱ्यो ए अच्छा सरलाई एकदम नातिको भ्लगमा हुनुहुन्छ म पो छिटो भएको छु त अन्त नातिको हौ यो कहिलेकै काखमा राखिदिनु होइन त्यसमा त झरेको आएको चक्का ढिलो कुद्दो रहेछ क्या हो त्यो चक्का होइन गाडी खुदै पनि ढिलो गाडी खुदै पनि ढिलो कुद्छ तर त्यति ढिलो कुदाएन हौ त्यति ढिलो चाहिँ कुदाएको मानिँदैन त्यसलाई छिटै कुदाएको सर एकदमै अब है नातिले एउटा भ्लग सुरु गरेको छ है ल ल ल अन्त सर एकदम स्वागत छ भ्लगमा हाम्रो एकदम वरिष्ठ मान्छे हुनुहुन्छ सर है यहाँनिर हाम्रो मिरिक प्रेस क्लबको चिफ प्याट्रन अनि हाम्रो मिरिक च्यानलको सिएमडी हुनुहुन्छ र सर दुई शब्द राखिदिनुहोस् न नातिको भ्लगमा अब यहाँहरूको अभियानलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना जगेको यात्रा बहुतै सफलतापूर्वक अगाडि बढिरहोस् उहाँहरू जो लक्ष्यमा पुग्नुपर्ने जो सोचिरहनु भएको छ त्यो लक्ष्यमा पुग्नको लागि मेरो आशीर्वाद भगवान् परमेश्वरप्रति पनि वरदान प्राप्त होस् भन्ने मेरो हमेसा हमेसा इच्छा व्यक्त गर्दछु धेरै धेरै धन्यवाद सर धेरै धेरै धन्यवाद हो त हेरिहाल्नुहुन्छ चित्त लुकेको चित्त लुकेको है सर यहाँनिर होइन त्यही त भिडियो त त्यो पनि मलाई त त्यो मैले फोन गरेर विचित्रलाई छ नि विचित्र उबाट त तिम्रो घर त त्यहीँ छ त बहिनी हामीले त पाँचवटा फोटो पो रहेछ भिडियो छैन अनि छैन अन्त अहिले फेरि यसो हेर्दा फोन क्लियर गरिसकेको छ त्यो धेरै राति बजीको टाइम दुई बजीको रहेछ नि त अन्त पुलिसले बिहानै त्यो सफा पनि हाल्यो त त्यो खाना अनि भाइ फ्रेन्ड्समा तिम्रो नाम किन नहालेको भन्नु त फ्रेन्ड्समा फ्रेन्ड्स के भन्छ भाइले एउटा तपाईँको त्यो सानो बायोडाटा रहेछ कि त्यसमा चाहिँ फ्रेन्ड्समा चाहिँ मेरो नाम थिएन कुन चाहिँ बायोडाटा भने यहाँ मेरोमा आएको छ नि ए फेसबुकको एपमा एफबी एफबी आइडी भएर होला त्यो गर्नु त एड गरिदिउँ तर एक्टिभली चलाउनु पऱ्यो नि त यसको लागि त मलाई हेर्नुको लागि त म हेर्नु अरे चलाउनु यो चाहिँ के हो र आज चाहिँ के कार्यक्रम हो भन्दाखेरि चाहिँ हाम्रो सरको एकदम विशेष कार्यक्रम हाम्रो च्यानल फुगडीबाट ए सिङ्गुलीबाट चाहिँ हामीलाई निम्ताउनु भएको छ है र उहाँको एकदम विराट सम्मान कार्यक्रम हुन गइरहेको छ यसैको भ्लग अघिल्लो चरणमा तपाईँहरूले देख्नुहुन सक्नुहुन्छ यति भन्दै अहिलेको लागि विश्राम गरौँ होला
र आज प्रोग्राम समाप्ति भयो. कताबाट हो बाटो? यता हो, यता होइन. प्रोग्राम समाप्त भयो है. अब घरतर्फ लाग्ने हो. दिदाहरू एज अलवेज अलिकति ढिलो भइरहेको छ हो. हामी चाहिँ लाग्दैछु र हिँड्दा हिँड्दा मैले यो देखेँ. कस्तो मजा गयो है देखेको. भ्यू अम्बो के मजाको देख्दै हो. र अहिले हामी सिङ्गुली फ्याक्ट्री छेउमा छौँ. सिङ्गुली के गाउँ भन्छ त्यो मलाई थाहा भएन, तर फ्याक्ट्रीको छेउमा छौँ. र यहाँबाट यो भ्यू यस्तो छ. र सर है नमस्कार. आज तपाईँले पहाडको गौरव पुरस्कारले सम्मानित हुनुभएको छ आज सर है. कस्तो महसुस गरिरहनु? यो मेरो ठुलो जिम्मेदारी हो. पहाडी गौरव भनेर तपाईँको एउटा प्रशंसा या सम्बोधना प्राप्त गरेँ. यो भन्दा ठुलो मेरो काँडमा जिम्मेदारी आइपरेँ. अब यसलाई मैले कसरी निर्माण गर्नुपर्ने, यसलाई कसरी वहन गर्नुपर्ने, यसको लागि म अगाडि काम गर्नेछु. अनि यो उहाँहरूको ऋण भनौँ या जिम्मेदारी भनौँ, यो कुनै अनि धन मन धन जन वचन सबैले नै निर्वहन गर्ने म वचन दिन्छु. र जसले मलाई सम्मान यो पहाडी गौरव भनेर प्रदान गरेको छ त्यो अविस्मरणीय छ. त्यसको म भाषाले व्यक्त गर्दिनँ, व्यक्त गर्न सक्दिनँ. जो कि प्रसन्नता बोध भइरहेछ. पुनः पुनः उहाँहरूको जुन चाहिँ अगाडि जुन जुनै पनि जरुरत पर्छ दुःख सुखमा दुई जग्गामा म काम आउनेछु. यसको लागि म उहाँहरूलाई त्यो पुरस्कार दिनु बहुत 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 धन्यवाद ज्ञापन गर्छु. बहुत बहुत धन्यवाद छ तपाईँलाई. पहिला हामी त कस्तो थियो अरे विकेत? कोभिसिल्डको को भ्याक्सिन विकेत? हड्डीसम्म पुग्ने? त्यस्तो भएछ सके नि देखि भर्खर सक्यो कार्यक्रम. सर हेलो, यो के माछामा जाने यात्राको सब भएको होइन कम्प्लिट? ऊ भएको होला एकदमै. ए होइन सरले मिलाउँछु अरू भन्दै एकछिन बादमा गर्छु नि. अलिकति अलिकति भयो होला. ल ल ल, म भन्छु. सर हेलो, कुरा है
पहाडी गरो कपाल चाहिँ भुटदेखि दजा घिम्रे होइन पहाडी गरो मात्रै लेख्नुपर्छ है त्यसलाई परेर कार्यक्रमतिर के कसो हो हुन्छ आज बहुत सम्मान तपाईँले पाउनु भएको छ सबै त ठिकै छ कि हाम्रो यो यवन भाइले चाहिँ खोइ केही गरेको छैन त्यही त यवन भाइले के गर्यो भाइ यवन भाइ केही गरेन यवन भाइले चाहिँ केही गरेन नि केही गरेन यवन भाइले तिर्सिन्न सरले मजाले बनाउँदैछ नम्बर क्या मिरिक प्रेस क्लबले बनाएको सबै कुरा एक नम्बरै हुनु पऱ्यो नि त आजको आज चाहिँ हाम्रो च्यानल सरै मलाई माफै गर्नु हो अब हाम्रो यहाँ सर दधिराम सर है सम्माननीय दधिराम सरलाई चाहिँ पहाडी गौरव भनेर चाहिँ पुरस्कारले चाहिँ सम्मानित गरिएको छ आज है हाम्रो च्यानल सिङ्गुलीद्वारा र यो चाहिँ एकदमै मिरिक प्रेस क्लबको लागि पनि एकदमै गर्व गर्ने कुरा हो है र यसमा चाहिँ हामी पनि एकदमै गर्वित भएको छौँ सर कि अब तपाईँ हाम्रो चिफ प्याट्रन है यो पुरस्कारले सम्मान भएको सम्मानित हुनुभएको छ अब यसमा चाहिँ हामी एकदम गर्वित भएर गएको छौँ गर्वान्वित भएर गएको छौँ नेपाली अलिकति परिमार्जित गर्नुपर्छ सर सरकोबाट सिक्दैछु अलिअलि होइन अन्त भोइस अफ मिरिक किक अफ इन्डियाबाट केही छ विशेष हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ हाम्रो रघुराम घिमिरे उहाँ सामाजिक समाजसेवी हुनुहुन्छ इन्टरनेसनल ह्युमन राइट्सको सचिव पनि हुनुहुन्छ र उहाँले विभिन्न पदभार सम्झिराख्नु भएको चाहे त्यो फाइनेन्सियली तरिकाले होस् चाहे त्यो सामाजिक तरिकाले होस् चाहे लिगली होस् सबै तौरबाट चाहिँ उहाँले हाम्रो जनजातिलाई सहयोग पुऱ्याउनु भएको विशेष कारणले गर्दाखेरि चाहिँ आज उहाँले पहाडी गौरव पुरस्कारबाट सम्मानित हुनुभएको छ र यसको लागि हामी मिरिक प्रेस क्लब मदेनाबाट सम्पूर्ण मिरिकवासी नै एकदमै गर्व महसुस गरिरहेको छौँ र उहाँले आउँदो दिनहरूमा पनि यसरी नै राम्रो कामहरू गर्दै जाओस् हामी भन्दै र उहाँको स्वास्थ्यको निम्ति पनि कामना गर्दै कामना गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद र दिव्य दर्शन ब्लगलाई केही बोल्ने मौका दिनुहोस् माने भन्दैछ माने सर है दिव्य दर्शन डिभाइन डिभाइन है सर दिव्य दर्शनको उयो चाहिँ के हो सर डिभाइन भन्छ डिभाइन डिभाइन भिजन डिभाइन भिजन है सर सरकोमा एक दुई शब्द सुन्नु न अन्त सर आज जुन किसिमले तपाईँ पहाडी गौरवको एउटा सम्मान पुरस्कार सम्मानित हुनुभयो एकदम गर्वको चासो बनेर गइरहेको छ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ यो हाम्रो दिव्य दर्शन नातिको जो ब्लक छ जुन चाहिँ र यसमा यसमार्फत म यो सन्देश दिन चाहन्छु अन्त म त एकजना निमित्त मात्र हुँ मैले गरेको प्रयास जो थियो अर्थात् म कोसिस गर्छु म यो हुँ त्यो हुँ भन्ने मलाई त्यत्रो केही थियो महत्त्व छैन महत्त्व यो छ कि हर व्यक्तिको अगाडि खडा भएर म केही सहयोग गर्न सकौँ यो मेरो खास उद्देश्य र विचार हो र आज मिरिक प्रेस क्लबको दीर्घकालीन कार्यकर्ताको रूपमा अनि प्रमुख कार्यकर्ताको रूपमा जो गर्दै आएको त्यो सहयोग ढुङ्गालाई टेको पेडो भन्छ यसलाई खास नेपाली भाषामा गर्दै आएको र यहाँहरूको एउटा जुन अभिभावकको रूपमा मलाई मानेको र यो हाम्रा भाइहरू बहिनीहरू जो पनि हाम्रा कार्यकर्ताहरू छन्
र यिनीहरूले समाजलाई मिडियालाई दिएको जो एकदमै उत्कृष्ट योगदानहरू देख्दाखेरि मलाई यस्तो लाग्छ, मैले जो पहाडी गौरवको जो पुरस्कार प्राप्त गरेँ उनीहरूको पनि शुभकामना, उनीहरूको पनि एउटा सहयोग र उनीहरूको पनि एउटा प्रस्तावनालाई म सराहना, मैले भुरी भुरी प्रशंसा गर्छु।